कस्तो बाध्यता दाई पो हुनुहुँदो रहेछ मलाई त चिन्नै गाह्रो पर्यो भने दाई दारी सारी सब फाल्नु भएको रहेछ अनि कहाँबाट चिन्नु त भने म काममा जान लाग्यो घरका मान्छेले सहरतिर गएको छ भन्छन् ए दुःख मात्र पाइयो नि अब तापेर बसो एकैपट्टि तातो एकैपट्टि चिसो घाम आएपछि बल्ल अलि जिउमा आराम होला जस्तो भइन्छ छोरी पनि कामतिर गई भात पकाएर खाउँ पनि जाँड पनि लाग्दैन रुगा मर्कीले गर्मी महिनामा चाहिँ 6 बजीदेखि काम गर्नुपर्छ हेर्नु न काकाले पनि बेलुका अलि चाँडै आइज भन्नुभएको छ अनि तिमी आउन पनि ढिलो आउँछौ जान पनि चाँडै जानु खोज्छौ अनि यस्तो गरेर काम गरेर हुन्छ त त्यस्तो होइन ठेकदार साहब एक्लै हिँड्नुपर्छ जङ्गलको बाटो काकाले घर पुरेर बस्नुहुन्छ त्यही भएर हो यस्तो हो भने तिमी बिहान अरूभन्दा 1 घन्टा पहिला आउनु र काम गर्नु हुन्छ हजुर कोसिस गर्छु कोसिस होइन मैले भनेको गर यदि यस्तै गर्छौ भने तिमीले ज्याला घन्टाको हिसाबले पाउँछौ तिम्रो ड्युटी भनेको 11-12 घन्टाको दिनको ज्याला भन्दा तिमीले 2-3 घन्टाको पैसा कटाएर पाउँछौ तिमीलाई पनि सही मलाई पनि सही जो ठेकदार साहबले पठाएको मान्छे तिमी नै हो हजुर म नै हो तर मलाई यस्तो काम गर्न चाहिँ आउँदैन तपाईँले सिकाइदिनु है ए म सिकाइहाल्छु नि यतिसम्म काका पनि उठ्नुहुन्न चिया पनि पाक्यो आफूलाई काममा जान ढिलो भइसक्यो किन नउठ्नु भएको काका चिया हालेर जाउँ चिया लाउला पहिला गएर बोलाउनु पर्यो काका ए काका काका ए काका काका चिया खान उठ्नु चिया सेलाउनु लागिसक्यो काका ज्वरो आएर मर्नाटे छोरी खै हिजो बिहानदेखि ज्वरो आएको रातिदेखि त झन् बेसरी आयो बेसरी ज्वरो आएर छ अब के गर्ने होला किन आत्तिएको छोरी ज्वरो त हो नि निको भइहाल्छ नि ज्वरो त हो नि निको भइहाल्छ नि भनेर कहाँ हुन्छ र औषधि नखाइकन निको हुन्छ र किन आत्तिएको आत्तिनु पर्दैन के गर्नु छोरी हामी गरिबहरूलाई दबाई खाने पैसा नभएपछि सुतेरै भने नि निको गर्नु पर्ने रहेछ छोरी त्यसो भए आज म काममा पनि जान्छु फेरि दिउँसो हजुरलाई बेसरी च्याप्यो भने के गर्नु जाऊ छोरी जाऊ काम गर्यो भने पैसा आउँछ घर बसेर के गर्छ मलाई केही पनि हुँदैन छोरी जाऊ हुन्छ काका म जान त जान्छु तर काम गर्ने गरेर होइन ठेकदारलाई भेटेर पैसा माग्नु पैसा दिएलान् न छोरी दिन्छन् काका झन्डै मैले 1 महिना जति काम गरेको छु दिइहाल्छन् दिन्छन् भने जाऊ न त हुन्छ काका म तातो पानी तताएर राखिदिन्छु तपाईँले खानु है आउँदाखेरि चाहिँ अलिक चाँडै आऊ छोरी हुन्छ म पैसा मागेर हजुरलाई औषधि किनेर फर्किहाल्छु है काका पानी तताएर राखिदिन्छु यसो खाँदै गर्नु ल थर्मसमा हालेर राखिदिन्छु नि है काका तताएर
भोक लाग्छ के खाना बनाउनु भयो खाना बनाइसक्यो खाना जाउँ भने के को सब्जी बनाउनु भयो गुन्द्रुक भटा ए आमा जहिले गुन्द्रुक र भट्टा मास मलाई दिक्क भइसक्यो कहिले काहीँ त मासु ल्याउनु नि आमा हुन्थ्यो नि भन्नु तपाईँको छोरालाई भन्नु कहिले काहीँ मासु लिएर आउनु भने रक्सी खाने पैसा हुन्छ बाबु पकाउनु आमा मासु कहिले काहीँ त यसो मासु ल्याउनु भन्नु के रक्सी खाने पैसा हुन्छ मासु ल्याउनु पैसा हुँदैन अनि तपाईँसँग नि त पैसा छ त त्यो भत्ता बुझेको होइन अस्ति तर गुन्द्रुक र भटमासु कस्तो मिठो हुन्छ है आमा तिमीलाई त मिठो हुन्छ जाडोमा झन् कस्तो झोल खाँदा कस्तो राम्रो हुन्छ है मासु जतिको हो त तिम्रो आमा छोरालाई मिठो हुन्छ मलाई त हुँदैन घरिघरि कहिले काहीँ त यसो ल्याउनु नि पैसा छ भत्ता ल्याएछ नि त्यत्रो कति पैसा कसलाई दियो त मलाई दिएको छैन छोरालाई दिएको छैन होला कि छोरालाई दिनुभयो कच्चुस बुढी रिस उठ्छ घरिघरि कहिले होइन मिठो बनाउने जहिले त्यही भट्टा मास ए दिक्क लाग्छ आफ्नो घरमा त्यस्तै छ त्यही पकाएको नि त जे छ त्यही पकाएको होइन आमा घरमा जस्तो छ त्यही पकाएको ए साँच्चै हिजो तिमी कहाँ गएको कहाँ गएको छ हिजो म घाँस काटेर आउँदा तिमी घर किन भइ पनि गएको छैन अब भागेर जाउँ न कहीँ गएन भने ढाड छ होइन हो होइन त्यही पारी गाउँमा गएको त हो अनि किन गएको पारी गाउँमा रक्सी खाना रक्सी खाएको भयो कि हिजो राति सुत्ने बेलामा तिमीलाई गन्ध थाहा हुन्थेन आउन त राति सुत्दाखेरि गन्ध त आएको थिएन हिजै सोध्छु भनेको मैले भुसुक्कै बिर्सेछ क्या म होइन म त्यही पारी गाउँमा गएको त हो नि मैले आमालाई त भनेर गएको थिएँ नि सोधेर गएको थिएँ नि आमालाई त होइन आमा हेर बुढो आमालाई ढाँटे पनि मलाई कहिले नढाँट किनभने म तिम्रो श्रीमती हो तिम्रो हरेक कुराहरू सोधपुछ गर्न पुरै अधिकार छ मलाई हो मैले तिम्रो अधिकार छैन भनेर कहिले भनेको छौ र भन त हिजो तिमी किन गएको पारी कतै त्यो चतुरेको याद मेटाउन गएको त होइन हुन पनि सक्छ सानो काम छ अरे भने सुनेको थियो त्यो चतुरे हेर्न गएको हो क्या अरे हिजो मलाई तैँले के कुरा सुनाएको थियो त्यो कुरा सुनाइदियो बुहारीलाई आमा पनि बुहारीकै पक्षमा उसो भए मैले सबै कुरो सासू बुहारीले भन्नु पर्यो परेन त ढाँटी ढाँटी हिँडेपछि होइन त आमा हो त नि फेरि भन त हो हिजो तिमी घाँस काट्न गएको मौका पारेर सतुरेलाई भेट्नु भन्दाखेरि पनि सतुरेको टोपी पुर्याउन चाहिँ गएको थियो कि अनि तिमीलाई चतुरेलाई भेटेपछि खाउँ खाउँ जस्तो लागेन लागेको थियो नि त खाउँ खाउँ त के रे तर के गर्नु सतुरै रहन्छ घरमा ठिक्क भयो म नभएको बेला लुकी लुकी भेट्न गएको थिएँ नि नभेटेकै राम्रो भयो घरमा त के बस्थ्यो होला कहीँ कहीँ गएर जहाँ खान बस्यो होला नि हो नि आमा होटेलमा गएर जहाँ खाँदै हो घर घरमा खोजेर के भेट्यो त्यो घर होटल कतै पनि छैन मेरो विचारमा गाउँ छाडेर सहरतिरै गएको हुनुपर्छ गाउँ छोड्नै पर्ने के गरेको थियो र त्यसले कहीँ केही गरेर गएको होइन त्यो काम गर्नको लागि सहरतिर छिराएको हो र केही पैसा कमाएपछि फर्किन्छ ए वरुण चतुरीले ठिक्क गरेछ गाउँमा बसेर रक्सी खाएर हल्लेर हिँड्नुभन्दा सहरमा गएर पैसा कमाएर एकदम राम्रो गरे हो माया चतुरै आएपछि म पनि मेरो लागि पनि काम खोजिदिए भन्छु यदि काम मिल्दैछ भने म पनि चतुरीसँगै सहरतिर काम गर्न जान्छु ओ बल्ल मेरो बुढोको बुद्धि पलायो जाऊ सहरमा पैसा कमाउनु आमा र म घर बसेर घर सम्हाल्छु है आमा हो नि हो माया म पनि साँच्चै नै चतुरे आएपछि चतुरीसँगै सहरतिर काम गर्न जान्छु ल ल जाऊ यहाँ रक्सी खाएर हल्लेर हिँड्न भन्दा बरु सहरतिर गएर पैसा कमाउनु आमा भोक लागेर जाऊँ भात खान हुन्छ धेरै भयो यहाँ बसेर कुरा गरे त्यो अनिताले काम गर्न थाल्यो नि
1 महिना बढी भइसक्यो। अब पैसा दिनु साह्रै गर्दैन। घरमा जाउँ भने पनि काममा निस्किसक्यो भने भएन। म त्यो काम गर्न जाने बाटैमा गएर पुग्छु। जसरी भए पैसा चाहिँ ल्याउनै पर्छ। न दिएको हालिसक्यो हो, बरु म त्यसै गर्छु। जानु पर्यो। ओ म्या हजुर त्यहाँ आउँदा बुढा किन बोलाउनु भएको मलाई? त्यहाँ एकछिन पारीसम्म पुगेर आउँ कि भनेर। किन जानु आउनु भएको र पारी? झन् दुवैजना खाना खाएर बजार जाउँ कि भनेको। बजार जाने रे? किन के काम छ बजार जानु? घरमा सामान पनि सकिरहेछ, घुम्न नगए पनि धेरै भयो। यसो बुढाबुढी बजार घुमाउँ अनि सामान पनि लिएर आउँ कि भनेको नि। जाउँला नि त, मलाई दिनभरि लाग्दैन के अरे, एकछिन त हो नि। साँच्ची तपाईँ भन्नु त के कामले पारी जानु लाउनु भएको? के काम भन्नु खोइ, त्यो अनितालाई भेटिन्छ कि भनेर जाउँ कि भनेको। अन्तलाई भेट्न रे? अनि यताको मान्छे भेट्न चाहिँ पारी चाहिँ किन नि? अन्तको घर त यता माथि होइन र? हो घर त यता माथि नै हो नि। अनि तपाईँ किन पारी जानु लाउनु भएको त? म पारी जानुको कारण चाहिँ अनिता काममा जाँदा त्यो पारीको बाटो हुँदै जान्छ के। ए त्यसले काम गर्न थाली छ? हो काम गर्न थालेकी छे। अस्ति न म त्यो पारीको बाटोबाट फर्कँदा त्यसलाई बाटोमै भेटेको थिएँ। यसै गरी पहिल्यैदेखि काम गरेको भए त्यसले दुःख पाउने थिएन नि। ए अब हाम्रो पैसा पनि तिर्छ होली होइन? काम गर्न थाली चाहिँ अब पैसा त कमाकी होली नि। त्यही भएर म पारी जानु लागेको। अब घरमा जाउँ भने काममा निस्किसक्यो भने घरमा भेट हुँदैन। पारी गयो भने त्यहाँ बाटोमा पनि भेट हुन्छ कि भनेर जानु लागेको। मेरो बुढादीमा चाहिँ हो कताबाट आउँछ जान्छन् छिटो जानु, फेरि बाटोमा पनि भेट्नु होला नि। दिमाग लाउनु पऱ्यो नि त बुढी, नत्र दुःख मात्र पाइन्छ। ल म जान्छु, म छिटै फर्किन्छु। अनि जाउँला नि बजारतिर गयो भने खानासाना खाएर है, म जान्छु ल। हुन्छ म खाना पकाइरहेको छु, छिटो आउनु है। ल म छिटो आउँछु। ज्वरो आइछ भित्र। खोइ के भयो बाबु? ज्वरो आयो, टाउको दुख्यो, मजा आँटे बाबु। छोरीले उता तातो पानी बनाएर राख्दै छ। ज्वरो खाने ताला पनि आएन। गएर ल्याइदिनु बाबु उतापट्टिबाट पानी उता छ। ल है ल। अनि त बजार गएपछि दबाई ल्याउँछु भनेर बजार गएको छ। दबाई लिएर आउँछ। म उठ्न सकेको थिएन बाबु, तँ आइछस्। तँलाई भगवानले हेरिराखुन्, सन्चो सुविस्ता होस्। यो पानी खाने अभिज्ञता आएको थिएन बाबु, भगवानले रक्षा गरून्।
ल बाबु बिस्तारो जा है बाबु। कोही नहुनेलाई भगवानले हेर्छन् भन्थे हो रहेछ। कहाँबाट यो टुप्लुक्क आइपुगेछ। मलाई कस्तो पानी खान मन लाग्थ्यो। मलाई पानीको प्यास मेटाइदियो। यसलाई भगवानले हेरुन्, भगवानले रक्षा गर्नु हे भगवान। कहाँ दिनु हो त्यति चाहिँ होटलसँग मेरो बुढी हो र पहिलाको त उहाँ त्यतिकै तिर्न पाइन्छ अझै। ए त्यसो भए त जहाँ रक्सी त दरै खाएको रहेछ होइन होटलमा। डरो खाएको होइन, अलिअलि खाएको हो। कति छ तिर्न? भोलि तिरौँला भोलि भनेर खाएको त्यस्तै होला 8-10 हजार। के अरे 8-9-10 हजार? 8-10 हजार। यो बुढालाई त कोदाले हिर्काएर मारिदिनुपर्छ क्या हो? नरिसाउन भोलि मैले मात्रै खाएको हो। त्यो झडिया बुढा नरिसाउन भोलि मैले मात्रै खाएको हो के। भन् मलाई बुढी छुडी जा त्यही होटल वालीलाई गएर बुढी भन्। मैले नखाए तेरो बाउले खाए त अहिले मेरो बाउको नाम नलिए कि तेरो बाउको नाम नलिए आमाको लिने त खाइ आइए नि यो बुढाले त मलाई त झापा नाड्यो।
रेडी छैन बुढी? कुर्दा खाथे मैले मलाई हेपेको कोही छैन भनेर मेरो सबै छ, मेरो भाइ छ, मेरो बुहारी छ, मेरो माइती सबै छ। तँलाई पख तँलाई कुद मलाई कुर्दो रहेछ है। जाके होटल वालीसँग गएर बस यही खा, यसैले बुढी भयो नआइज घरमा। कुर्दा खाँदैन मेरो कोही छैन भनेर हेपेको तँलाई पख। मेरो सबै छ, मेरो भाइ छ, मेरो बुहारी छ, मेरो माइती सबै छ। तँलाई एकदिन देखाउँछु बुझेस् पख तँलाई। मेरो कोही छैन भनेर हेप जा त्यही होटल वालीसँग गएर बस, त्यसलाई बुढी भन्। जा त एक्लै खन, म खन्दिनँ। तँलाई म एकदिन देखाउँछु मेरो माइती। ल आफै खन। जा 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 मेरो माइती माउली पक्छ तँलाई। देखाउँछ देखा, झिल्के पो हो त म। कहिले जो देखाउँछ देखा। भुइँलाई जाने फुलासरी हुँदो रहेछ जीवन। भुइँलाई जाने फुलासरी हुँदो रहेछ जीवन। सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता। यो कस्तो बाध्यता, यो कस्तो